अलिकति जनगुनासो चाहिँ 124 घर धुरी छौँ हजुर उहाँलाई कसैलाई थाहा भएन क्या हामीलाई कसैबाट जानकारी पायौँ न हाम्रो ओडाबाट पाइयो न यता नगरबाट किनभने अलिकति जलकन्य समुदाय वनमा चाहिँ अलिकति पनि केही मात्रामा पनि जानकारी भएन दर्शकबिन यो चाहिँ विष्णु पादुका जाने फुल हो तपाईँहरू अहिले देख्न सक्नुहुन्छ यो जग्गामा चाहिँ आजबाट साबुन फ्याक्ट्रीको लागि यहाँ जनश्रमदान हुन गइरहेको छ अहिले त्यो भिडियोहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो अवस्था छ यहाँको खास गरी आज चाहिँ हामी यो ठाउँमा साबुन फ्याक्ट्री बनिसके पछाडि यहाँका स्थानीयहरूले के भन्नुहुन्छ के कस्तो प्रतिक्रिया छ कसरी यो अगाडि बढ्ला के सोच्नु भएको छ यी विषयमा केन्द्रित भएर कुराकानी गर्छु मसँग एकजना दाई हुनुहुन्छ दाई नमस्ते नमस्ते यहाँको परिचय पाउन नाम भनिदिनुहोस् नाम मेरो उमेश राई हो यही धरान 20 यही नमुना टोलको स्थानीय बासी हो होइन अब यसको लागि चाहिँ अब यहाँ हाम्रो साबुन फ्याक्ट्री मेयर सबले भन्नुहुँदैछ तपाईँ चाहिँ यो के साबुन फ्याक्ट्री बनाउने समितिमा पनि सबै भन्ने चाहिँ त्यस्तै त्यस्तै कुरो छ अब होइन अब यसमा अब प्रष्ट थाहा भएको छैन अब त्यही त यो हाम्रो धरानको मेयर साहबले चाहिँ अब यहाँ हाम्रो सानो साबुन फ्याक्ट्री बनाउने भन्दै हुनुहुन्छ हजुर हजुर अनि अब यो त राम्रै कुरो हो होइन विकास गर्नको लागि त हजुर राम्रै हो तर किनभने यहाँको हाम्रो अलिकति जनगुनासो चाहिँ हामीबाट चाहिँ अलिकति किनभने अब यो जलकन्या सामुदायिक वन हो हजुर हजुर होइन जलकन्या सामुदायिक वन वनलाई चाहिँ किनभने हामी स्थानीयवासीले यो कति भनेपछि यो 53-54 सालदेखि यो तटबन्ध गरेर निकालेको जग्गा हो नि त होइन अब यो हाम्रो जलकन्या सामुदायिक वनले चाहिँ किनभने अलिकति जलकन्या सामुदायिक वनमा चाहिँ अलिकति पनि केही मात्रामा पनि जानकारी भएन भन्ने जनगुनासो छ विकास गर्नेलाई हामीले विरोध गर्ने होइन विकास गर्नलाई हामीले साथ दिने हो भन्नाले यहाँ यसरी फ्याक्ट्री अथवा उद्योग सञ्चालन गर्न खोज्दै गर्दाखेरि उपमहानगरले चाहिँ तपाईँहरूलाई अलिकति राम्रोसँग सरसल्लाह गरेन तपाईँहरूसँग सोधपुछ भएन जानकारी भएन भन्ने चाहिँ गुनासो हाम्रो त्यति मात्र हो हाम्रो तर बनाउने काम विकास गर्ने काम त आफैमा नराम्रो होइन नराम्रो होइन उहाँहरू अगाडि बढ्नु भयो होला नि त फाइदा धेरै छ यहीँ फ्याक्ट्री बन्दाखेरि तपाईँहरूले रोजगारी पाउनुहुन्छ होइन अब यसको ग्यारेन्टी रोजगारी पाउने भनेर ग्यारेन्टी छैन यहाँ सुन्नु उहाँहरूले होइन यहीँको स्थानीयलाई दिने रोजगारी पहिलोचोटि भन्ने कुरोमा चाहिँ भनिसक्नु भएको छ तर किनभने यहाँ लिखित छैन लिखित हुनु पऱ्यो नि त होइन भोलि गएर त मौखिक त अब मान्छेले जे पनि बोल्न पाइयो हो कि होइन त अहिले म अहिले त बोल्न पाइयो भोलि गएर त ल हुँदैन भनिदियो भने त आशाले पो अब कतिपयले त यहाँ त अब निम्न वर्गकोले आश छ नि त ल साबुन फ्याक्ट्री बन्यो रोजगारी पाइने भयो भन्ने आश छ तर अब यहाँ त मौखिक मात्रै छ लिखितमा छैन पहिलो प्राथमिकता त स्थानीयलाई जान्छ स्थानीयलाई नै पश्चिम महाकालीको मान्छे त यहाँ आउँदैनन् सकभर यहीँका मान्छेले पहिला अवसर पाउने हुन् नि त होइन हुनु तर अहिलेको राजनीतिमा त्यस्तो छैन जो आफ्नो छ त्यही मात्रै हो आफ्नो हो कि होइन तपाईँको अहिले ठाउँमा तपाईँको आफ्नो ठुलो छ भने तपाईँ नै हुनुभयो त्यस्तो छ कि अहिले अब राजनीति भनेको कसैले कसैलाई चिन्न सकिँदैन त्यही मात्र हो यहाँको जनगुनासो अनि हाम्रो गुनासो के छ भने हाम्रो यो बाटोमा अलिकति हाम्रो गुनासो छ होइन हेर्नुहोस् हाम्रो बाटो अब विष्णु पादुकाको यो प्रवेशद्वार स्वागतम विष्णु पादुका गेटमा लेखिएको छ तर यहाँबाट हेर्नु त न नाली छ न केही छ केही छ फुस्रो छ धुलो बाटो छ होइन यसमा पनि अब धरानको मेयर साहबले यसो नजर लगाइदिनु पऱ्यो यसमा अलिकति किनभने यहाँ साबुन फ्याक्ट्री बनिएपछि त अब 14 अञ्चल 75 जिल्ला मात्रै होइन विश्वको मान्छे आउन सक्छ हेर्न बाटोको हेर्दाखेरि यस्तो छ होइन यसमा अलिकति नजर लगाइदिनु पऱ्यो हामीलाई एकदम राम्रो छ अब यहाँ हाम्रो घर आँगनमा फ्याक्ट्री बनिँदैछ साबुन होइन यो खुसीको खबर खुसी हो खबर मात्रै होइन खुसी नै अब आजदेखि अब अस्ति नै 13 गते शिलान्यास गर्नुभएछ उद्घाटन पनि गर्नुभएछ तर हामी त थाहा भएन हामी थियौँ न मेरो घर यहीँ भए पनि म थिइनँ यसमा धेरै खुसी नै छौँ होइन अब कतिपयले त अब कतिपयको त अब यसले अब काम गर्दैछ भने विरोध पनि गर्ने हुन्छ राम्रो गर्नेलाई त अब जसले पनि राम्रो गर्नेलाई राम्रो गरिस् त भन्दै भन्दैन होइन ठिक छ हाम्रो मेयर साहबले तर हाम्रो त्यही जनगुनासो त्यति मात्र हो किनभने अलिकति हाम्रो जलकन्या समुदाय वनमा चाहिँ सानो एउटा जानकारी गराउनु भएको भए हामी उपभोक्ता सबै बसेर सरसल्लाह गर्ने मौका पाउँथ्यौँ होइन तर हामीले मौकै पाउनु क्या 81 आउनुभयो ल अब पहिला यहाँभन्दा मुनि थियो साबुन यहाँ
यहाँबाट तल्लो सार्नुभयो, तलबाट फेरि एक्कासी यहाँ आउँदा चाहिँ अलिकति हामीलाई पनि किनभने अलिकति मनमा गुनासो छ क्या, त्यति नै हो, त्यति मात्र छ। राम्रो काम भनेर यो गर्न आँटेको कुराले चाहिँ तपाईँलाई खुसी नै बनाउँछ। हामी खुसी छौँ अब किनभने हाम्रो धरानमा बनेको साबुन अब हामीले नै चलाउनु पाइयो होइन, अब हाम्रै धरानमा बनेको हाम्रो त झन् अगाडि छ घर अगाडि होइन, अब हामी खुसी छौँ हाम्रो गाउँमा बन्ने रहेछ यसमा हामी धेरै खुसी छौँ। तर बनाउँदा बनाउँदै उहाँहरूले फेरि आधी बाटोमै नै बा बिट मार्नुहुन्छ कि त्यो चाहिँ गर्नु भएन होइन, बनाइसकेपछि डिगो होस् राम्रो होस् बिट नमरोस् होइन। जस्तो यहाँले भन्नुभयो है, जस्तो हामीले जानकारी यो जलकन्या वनउपभोग समिति जानकारी भए हुन्थ्यो भनेर भन्नुभयो होइन हजुर। अस्ति जुन शिलान्यासको दिन त यहाँको जुन स्थानीय वडा सरकार जो चाहिँ वडाध्यक्ष पनि आउनुभएको थियो, वडाध्यक्ष मार्फत पनि तपाईँले जानकारी त्यस्तोहरू हामीलाई कसैबाट जानकारी पायौँ न हाम्रो वडाबाट पाइयो न यता नगरबाट पाइयो, हामीले कसैबाट जानकारी पाएन। किनभने हामीले त यो बच्चादेखिको हुर्काएर यसो गोडमेल गरेर तार घेरा बारेर संरक्षण गरेको हो नि त, हामीलाई पनि अलिकति त माया लाग्छ होइन। किनभने अब बचपन हामी त केटाकेटी हुँदादेखि यो संरक्षण गरेर निकालेको हो नि त, हामीलाई माया लाग्छ नि। किनभने अलिकति जलकन्या समुदाय वनले चाहिँ दुःख गरेर हुर्काएको चिज हो नि त यो, त्यसले गर्दाखेरि अलिकति जलकन्या समुदाय वनमा सानो एउटा सानो मात्रै जानकारी पाएको भए हामी त्यसमा धेरै नै खुसी हुन्थ्यौँ र पनि खुसी नै छौँ र पनि केही मात्रामा अलिक धेरै खुसी हुन्थ्यौँ भन्ने कुरो मात्र हो। तै पनि यो विषयमा त पटक पटक मेयर साहब आफै नेतृत्वमा खटेर आउनु भएको छ, यहाँ त विभिन्न चरणको छलफलहरू त भइराखेका छन् नि, त्यो छलफल नै आफैमा जानकारी हो नि होइन होइन, यस्तो नि उहाँको छलफल अनुसार त तल हो नि त, ठाउँ त तल हो नि त, उहाँले माग्नु भएको कुरो त तल हो होइन, तलबाट तल माग्नु भएको, तर एक्कासी यहाँ आउँदा चाहिँ हामीलाई त्यो भयो क्या, यो त हामीलाई त यहाँ त थाहै थिएन, थिएन यहाँ हामीले एकचोटि सोधेको पनि हो मेयर साहबलाई, यहाँ हुन्छ होला नि त मेयर साहब भन्दाखेरि उहाँले ठाउँ पुग्दैन भन्नुभयो, खोलाबाट चाहिँ 30 मिटर यता चाहिँ खोलाकै जमिन चाहिन्छ अरे के भन्नुभयो र अनि ल त्यसो भए हुँदैन भने ठिक छ भनेर भने, तर ऊ लास्टमा चाहिँ किनभने त्यहाँबाट तल जानुभयो, तलबाट फेरि यहाँ आउँदा चाहिँ हामीलाई अलिकति किनभने मनमा अलिकति केही दुःख भनौँ न। जस्तो यहाँले भन्नुभयो यहाँभन्दा अलिकति अर्कै ठाउँ चाहिँ स्वीकृत भएको थियो भन्ने कुरा भयो, त्यसमा के हजुरहरूको चाहिँ लिखित मौखिक दुइटै स्वीकृत भएको अवस्था थियो योभन्दा अर्को ठाउँमा? यो अर्को ठाउँमा चाहिँ सबै उपभोक्तालाई जानकारी भएको थियो साबुन फ्याक्ट्री कहाँ बन्ने भन्ने कुरोमा चाहिँ, यहाँदेखि पुलदेखि केही तल भनेपछि सबैलाई हाम्रो यो उपभोक्ता समितिको सार्वजनिक सुनाइ हुन्छ वनको होइन, त्यति बेला सबैलाई जानकारी भएको थियो क्या, हाम्रो पुलभन्दा केही मुनि तल ढुङ्गा पनि थुपारिसक्नु भएको छ त्यहाँ अरे साबुन फ्याक्ट्री, हाम्रो बोट बिरुवा केही मासिँदैन पनि एकदम राम्रो छ तल भन्ने भयो। तर लास्टमा चाहिँ के भने यहाँ हिजो अस्ति चाहिँ अब भर्खरै यहाँ अरे भन्दाखेरि चाहिँ अलिकति हामीमा सबैजना यो जति जलकन्या समुदाय वनको हामी 124 घर धुरी छौँ हजुर, उहाँलाई कसैलाई थाहा भएन क्या, हाम्रो ओडामा थाहा भयो होला, हाम्रो ओडा अध्यक्षज्यूले हामीलाई भन्नु भएन, अब थाहा भएर भन्नु भएन कि थाहा नभएर भन्नु भएन होइन, त्यही मात्र हो हाम्रो चाहिँ किनभने अलिकति जुन चाहिँ जलकन्या समुदाय वनउपभोक्ता समिति मार्फत चाहिँ लिखित रूपमा चाहिँ जानकारी आउनुपर्ने थियो, लिखित नभए पनि मौखितै आइदिएको भए पनि हामी केही जन यसो यहाँको उपभोक्तालाई हामी केही भन्न थियौँ नि त, हामीले लो यसरी हाम्रोमा यहाँ ठाउँ सर्यो अरे साबुनको, ल हामी पनि केही सहयोग गर्न सकिन्छ कि भन्ने कुरोमा हामी पनि त अगाडि बढ्न सक्थ्यौँ कि भन्ने कुरो जनगुनासो चाहिँ यही मात्रै हो क्या। अब एक ढङ्गले होइन यो कुरो के अगाडि बढिसकेको छ, अब कसरी अगाडि बढ्ला भन्ने सोच्नु भएको छ तपाईँले, कसरी अब यसलाई अब अगाडि बढ्ला भन्ने होइन अगाडि कसरी बढाउनुतिर चाहिँ जानु पऱ्यो क्या, अब होइन अब अगाडि चाहिँ कसरी बढाउँ भन्नेतिर जानु पऱ्यो, कसरी अगाडि बढोस् भन्ने चाहन्छ, अब यो कसरी छ भने सबै हामी धरानैवासी एक हुनु पऱ्यो होइन, अब उहाँ मेयर साहबले मात्रै अगाडि बढेर त होइन नि त, सबै अब धरान 20 को 20 वार्डकोले साथ दिउँ भने त अगाडि बढ्ने हो होइन, अब उहाँले त अब उहाँको डिभिजन ठिक छ बनाउने भनेर ठिक छ, त्यसमा चाहिँ अब हामीले साथ दिनु पऱ्यो क्या, होइन कसैले बाधा विरोध गर्नु भएन यो प्रोजेक्टमा जो सञ्चालन हुनबाट चाहिँ तपाईँहरूको जस त्यस्तो अवरोध हुँदैन हामीबाट हुँदैन, पुरा साथ सहयोग हुन्छ, किनभने हामीबाट धेरै साथ सहयोग हुन्छ, हाम्रो यो यति यो तार भेरालाई लगाएको छौँ तर बिरुवामा अब एक दुईवटा त विकास गर्दा विनाश हुन्छ होइन, एक दुईवटा मर्छ त्यसमा हामी गुनासो छैन, किनभने एउटा मर्छ 10 रोपिन्छ नि त होइन,
दसवटा रोपिन्छ। यसमा हामीलाई एकदम खुसी छौँ। लामो ग्याप पछाडि अब उद्योग कल कारखानाहरू नेपालमा खासै खोलिएको छैन। धरान उपमहानगरमा मेयर साहब अब निर्वाचित भइसके पछाडिको पहिलो उद्योग अथवा कारखाना पनि बन्दैछ। त्यो हिसाबले धरानले समग्र देशले नै गर्व गर्ने कुरा भइराखेको छ नि त, होइन र? त्यही हिसाबले हामी सबै त्यही हिसाबले हामी यहाँको उपभोक्ताले पनि अब किनभने साथ दिउँ भन्ने कुरो चाहिँ अब हामीले त्यही धारणा राखेको छौँ, होइन? कतिको सफल हुन्छ उहाँहरूले पनि अब कतिको हेर्नुभएको छ, होइन? अब भोलि गएर यसरी ठाउँ मात्रै राखेर, होइन, ठाउँ मात्रै ओकटी राख्ने हो कि अब उहाँहरूले त्यस्तो नहोस् गरेपछि पुरा हामीले साथ सहयोग त अब हामी जनताले दिनु पऱ्यो नि त, अनि पो बढ्ने हो, होइन? हाम्रो नै साथ सहयोग भएन भने त उहाँले पनि त एक्लोले त सक्नुहुन्न। मेयरको समग्र कामलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो दाइ अन्त्यमा? अब कसरी होइन, उहाँलाई किनभने उहाँसँग एउटा अब भिजन उहाँसँग भएको मेयर हुनुहुन्छ, होइन? उहाँले बोलेपछि गर्नुहुन्छ एक त, तर उहाँले चाहिँ किनभने अलिकति अगाडि नबोलिदिने क्या, उहाँले फ्याट्टै बोल्ने गरिहाल्ने, अब अरूले चाहिँ सोच्दै गर्छ, सोच्दै जाँदा जाँदा बुढो भइहाल्छ, टाइम जान्छ, होइन, बुढो भइहाल्छ, समय गर्छ। उहाँले चाहिँ सोच्नुभन्दा अगाडि गरिसक्ने हो, त्यो चाहिँ उहाँको अलिकति त्यो ठिक छ। त्यस्तै हामीलाई चाहिएको विकास गर्ने, होइन, त्यो अब लोभ लालच देखाउने होइन, उहाँले चाहिँ गरिहाल्ने क्या, त्यस्तो राम्रो आँटिलो गरिहाल्ने हौ, त्यस्तो हुनु पर्यो। नभए त कतिपय नेताहरू आउँछ, ल फलना म गरिदिन्छु, यस्तो ढिस्का गरिदिन्छु भन्ने, तर उहाँ चाहिँ भन्नुभन्दा अगाडि आएर गर्ने क्या। भनेपछि धरान उपमहानगरका मेयर हर्क साङपाङप्रति तपाईँहरूले जिताएर पठाए पनि अहिले गर्व छ, एकदम हामीलाई गर्व छ, हाम्रो विकासको लागि पनि गर्व छ। उहाँले धेरै काम गरिसक्नु भएको छ, खुसी छौँ हामी। धन्यवाद ल, धन्यवाद हस्।